Welcome back to the blog, everyone. So, as I say, ma, kahan chu bhane? Hijo yo pul sama aayeko thye ma, Simeritan Gajipur bata. Aba yo bike aaudai gareko bato chai, Gandhariki chok jane bato. So, ma lagchu continue garchu yo bato ma. Cycle chai yata cha. Aaja weather chai pura pani parecha, ratbhari pani parecha sayad. So, केइ दिन अघि देखि चाहिँ एकदम पानी चाहिँ परिराखेको छ चितवनमा सो अलिकति शीतलै छ भनम न वेदर अहिले चितवनको चित्र साइकल पसल लास्ट टाइम आथे म यही बाटो यसलाई बन्द रहेछ बसन्ती चोक सो लास्ट टाइम चाहिँ म यो चोकबाट त्यो दोकान भएको ठाउँबाट राइटमा गएको थिएँ अब यो चोटि चाहिँ म यो बाटै बाटो कन्टिन्यू गर्छु सहित स्मृति प्रतीक्षालय मगनी चोक सिधै जाउँ दाइ त्यो बाटो सिधै चाहिँ कहाँ निस्किन्छ होइन म त बाटो बाटो गएको त्यो बाटो सिधा गयो भने त खतरौली दिएर निस्किने खतरौलीतिर यता यता निस्किनु पर्छ ए यो चाहिँ कहाँ निस्किन्छ त्यो बाटो सिधा नमुना चोक उता मेन बाटो निस्किन्छ नि ए त्यही त मेन बाटो कहाँनिर निस्किन्छ भनेर सोध्नु खोजेको क्या मैले खास ए हवस् हवस् ए यहाँबाट चाहिँ सकियो पिच बाटो यो बायाँको बाटो कहाँ निस्किन्छ मलाई पनि थाहा भएन उताबाट चाहिँ गाडी आइरहेको रहेछ भगडी सिसाबास भुवन बस्ती नारायणगढ रामपुर आइपुगेँ त म श्री बर्दाहा मसा वन उपभोक्ता समूह भरतपुर 27-28 दाईको शुभ नाम के हो मेरो नाम बाबुराम ए हजुर तपाईँ चाहिँ यो चाहिँ जङ्गल चाहिँ निकुञ्जै पर्छ कि उपभोक्ता समूहको ए तपाईँ चाहिँ यहाँ चाहिँ गार्ड गर्नुहुन्छ ए हस्तै हजुर ल दाइ तपाईँ मेरो ब्लगमा आउनुभयो तपाईँलाई धन्यवाद युट्युबमा आउँछ नि त यो भिडियो फेरि मेरो जान मिल्छ नि हामी यसो त्यहाँसम्म गएर आउनु मिल्छ यो बाटो ए ए हजुर हजुर यसो गएर आउँछु म ए गेट लागेको छ त्यहाँ ए गेट पनि हुन्छ ए ठिक छ त्यसो म यसो यतातिर घुमेर हिँड्छु नभए ए तपाईँको ड्रेस पनि हुन्छ ए तपाईँको घर कहाँनिर दाइ ए अलि माथि नै हो ए हजुर हजुर ल अस्ति है त म त्यसो भए यतातिर लाग्छु ए होइन यता के यता यता के भन्छ त यो बाटो कहाँ गएर सकिन्छ यो बाटो त यहाँबाट गोलाघाटी नै पुग्छ ए सिधै गोलाघाटै पुग्छ ए पर्सडाप निस्किनलाई कुन बाटो छिर्ने यो बाटो सिधा जाने ए यो बाटो सिधा गयो भने पर्सडाप निस्कियो म गोलाघाट जानु पऱ्यो भने चाहिँ यो ए होइन त्यो यस्तो घुमेर आउनुपर्छ नि त धेरै लामो पर्छ नि त म त गोलाघाट पुगेर फेरि फर्केर जितपुर हुँदै पुरै फर्केर आउनु जितपुर निक्लिन्छ ए हजुर हजुर गोलाघाट ए हजुर हजुर आज गोलाघाट त नपुगौँ पछि जानु पर्ला गोलाघाट पुग्ने गरेर है त दाइ पर्सडापतिर निस्किनु पर्ला अहिले ए हस् हस् ल सो अघिको दाइसँग चाहिँ मेरो एकछिन कुरा भयो सो अहिले चाहिँ म फेरि त्यो बाटोबाट फर्केर आएँ र अघि यो छोडेको बाटोबाट चाहिँ अहिले चाहिँ राइट लाग्दैछु अहिले चाहिँ म अब प्रोभेब्ली पर्सडाप तेलोली निस्किने हिसाबले चाहिँ यो बाटोमा छिरेँ बाटो पुरै अलिकति राम्रोसँग थाहा छैन हेर्दै जाऊ ठ्याक्कै एक्ज्याक्ट कहाँनिर निस्किन्छ है त अब मैले सोचेको ठाउँमा निस्किन्छ कि निस्किँदैन
ए यहाँ पनि प्लटिङ भयो रहेछ। यो सिधै बाटो चाहिँ कहाँ निस्किन्छ? बाटो यो बाटो कहाँ निस्किन्छ? यो बायाँपट्टिको चाहिँ कहाँ निस्किन्छ? एउटै हो गौतमनगर जान्छ। त्यो गौतमनगर जान्छ? अनि यो यता जान्छ कता? राप्ती तेलोली भगा। ए भगा भगा जान्छ। यता पर्सडाप उतातिर पर्सडाप जानलाई कता कुन बाटो जाने? पर्सडाप मेघोली जानलाई मेघोली निस्किन ए त्यो बाटो जानुपर्छ। हजुर हजुर ए ल हस् त तपाईँलाई धन्यवाद। कहाँनिर निस्क्यो भन्दाखेरि मैले सोचेको ठाउँमा निस्केको रहेछ। यो मेघोली एयरपोर्ट ब्यारेक पनि छ, सानो पोस्ट पनि छ आर्मीको। आइपुग्यो तेलोली बजार। भएन गयो भने चाहिँ यो एयरपोर्ट जाने बाटो हो। मेघोली एयरपोर्ट घाँसै घाँस पला रहेछ। यहाँनिरबाट सिधा जाने बाटो थियो पहिला, अहिले त बन्द भएको रहेछ। यहाँ रहेछ नि त बाटो। भीमली प्रवेशद्वार सैनिक ब्यारेक रे। यो बाटो सिधै जान्छु। अब पिच भएको रहेछ कुदाउँदा त अब पिचमा सरर लाएर। गुड मर्निङ दोस्त, कता छौ? पोस्टमै छौ? यतै के अरे यतै मेघोलीमै छौ? ए म साइक्लिङ गर्दै आएको थिएँ कि। कुन त्यो गेटबाट छिर्ने हो? ए त्यो एयरपोर्टको छेउको गेटबाट। ल ल साथी, ल साथी म आइहालेँ त। ल भाइ साथीलाई फोन हानेको, साथी रहेछ भित्र, सो म चाहिँ भेटेर आउँछु साथीलाई। अब यो अगाडि देखेको ग्राउन्डमा चाहिँ आ फुटबल खेलिन्थ्यो पहिला हामी। दिव्यनगरदेखि आइ है यहाँसम्म आएर फुटबल खेलिन्थ्यो। केको गेट बनाएको छ यतापट्टि? अब योभन्दा अगाडि चाहिँ ब्यारेक एरिया पर्छ, सो म क्यामेरा चाहिँ अफ गर्छु। दिदी त्यो तलसम्म जाने बाटो छ कि छैन? यहाँ तलतिर जाने बाटो छ कि छैन? छ हजुर। आउनुहोस् दिदी आउनुहोस्। त्यो खोला पुग्ने बाटो थियो नि यताबाट कि माथिबाट हो?
यहाँनिर आएर चाहिँ डेड इन्ड जस्तै भयो। त्यहाँ तलबाट पनि जाने बाटो त रहेछ, यता भित्रपट्टि जान मिलेन। कता कता कन्फ्युज भएँ म, पहिला अर्कै ठाउँ जस्तो लाग्थ्यो, अहिले अर्कै भएछ। सो म यहाँबाट फर्किन्छु, अब फेरि तेलोली बजार फर्किएँ। यहाँबाट चाहिँ ताइनाथ जानुपर्छ। यहाँनिर एउटा चिज देखेँ मैले, ठाडे रहेछ के, हिँडाउनु पऱ्यो। यहाँबाट चाहिँ फर्किनु पर्यो, त्यहाँनिर के छ थाहा छैन। यसको ब्याक यहाँ गैँडाको मूर्ति नि बनाएको रहेछ यहाँ। पहिला चाहिँ ठुलो मेला लाग्ने ठाउँ थियो कि यहाँ पहिला। अहिले चाहिँ शिवालय पार्क प्रवेशद्वार भनेर रहेछ, पार्क बनाइसकेको रहेछ अहिले चाहिँ। के छ भाइ हालखबर? भइसक्यो अहिले, केही पनि भइसक्यो। तिमी अस्ट्रेलियामा होइन, कुन ठाउँमा छ? पर्थमा हो फल्टी। टोल्टीलाई खिच्नु पऱ्यो, मेरो खिचिरहेको रहेछ मैले। भिडियो पनि हो टोल्टीलाई, वेलकम टु माई ब्लग है। यहाँनिरबाट चाहिँ मेन पर्सडापको बजार सकियो। गेटबाट मेघौली सकियो, अब यहाँबाट चाहिँ दिपेनगर सुरु हुन्छ। काजल लानुभएछ नि आमा? अहिले चाहिँ म ब्याक टु खत्रौली चोक, खत्रौली चोक आइपुग्यो। आजको ब्लग यहीसम्मलाई, सी यु एभ्री वान इन नेक्स्ट ब्लग।